पुलिस के गर्थ्यो भने दैनिक बोलाइहाल्ने मलाई गिरफ्तार गर्दाखेरि पचासौँ चोटि धुने पञ्चायत गर्छ त्यस्तो कसैको रिकर्डै छैन मेरो त मैले तपाईँको राजघाट मुद्दामा मलाई चाहिँ चारवटा राजघाट मुद्दा थियो 46 सालमा सर्वोच्चमा सुरु गरौँ है त कसैलाई भगवान्ले यस्तो जन्म दिएको हुन्छ ताकि लोभ लालसा र अर्काको पछि अर्कोलाई ढोगेर खान नपरोस् र देशको लागि जन्मभूमिको लागि र आफ्नो माटोको लागि केही गर्नुपर्छ भन्ने मान्यता राखिराखोस्। साँच्चिकै सृष्टिकर्ता अचम्म छ। आज हामी एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो कि सुरुमै अनुहार देख्ने बित्तिकै उहाँको नाम सुन्ने बित्तिकै शरीरभरि काँडा उम्रिन्छन्। यी काँडा उम्रिनुको कारण छ उहाँको जुन सङ्घर्ष योगदान र जुन भूमिमा जन्म लिनुभयो र त्यो भूमिबाट जुन क्षेत्रसम्म उहाँले अहिले जसरी आफ्नो नामलाई जति उचाइमा पुर्याउनु भयो त्यसको पछाडि निकै नै ठुलो मेहनत निकै नै ठुलो बलिदान सङ्घर्ष छ। प्रेम कैदी भन्ने बित्तिकै धेरै जसो मानसपटलमा कम्युनिस्ट आन्दोलनको अगुवा कुनै बेलाको चर्चित विद्यार्थी चर्चित युवा जोसिलो जागरिलोको हिसाबले बुझ्नुहुन्छ तर आज हामी उहाँको समग्र यो यात्राको विषयमा चर्चा गर्दैछौँ र उहाँसँग यो यात्रा उहाँले कसरी सुरुवात गर्नुभयो उहाँको यो यात्रा यहाँसम्म पुग्दाखेरि अहिले जसरी हामीले टेलिभिजनमा हेरिरहँदाखेरि प्रेम कैदी गर्जिएको देख्छौँ सबैलाई यो भगवान्ले दिएको हुँदैन यो क्षमता उहाँलाई यो दिएको छ र जसरी उहाँको यो मेहनत उहाँले यो योगदान अथवा उहाँको यो भनौँ एउटा ठुलो लगाव छ नेपाली भूमिको लागि अथवा संस्कृतिको लागि अझ भनौँ मस्टो संस्कृति र त्यसको लागि त उहाँले कति धेरै त्याग गरिसक्नु भएको छ लेख्नुहुन्छ। विगत लामो समयदेखि उहाँ लेखन क्षेत्रमा पत्रकारिताको क्षेत्रमा र सँगसँगै साहित्य पत्रकारिता त सँगसँगै छ र राजनीतिको क्षेत्रमा पनि उहाँ एकदमै अग्रणी भूमिकामा रहेर काम गर्नुभयो। उहाँले अहिलेसम्म कुनै पद लोभ लालचाको लागि लाग्नु भएन र अहिले आएर हामी आज उहाँकै घरमा पुगेर उहाँसँग हामी उहाँका जीवनका ओह्राली उकालीका यी कुराहरू जोड्दैछौँ। यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद छ। प्रेम कैदी हजुरको प्रेम कैदी त नाम भयो, यो प्रेम कैदी नाम चाहिँ कसरी रहन गयो? हजुरको वास्तविक नाम चाहिँ के हो? मेरो अब वास्तविक नाम चाहिँ त मैले भन्ने गरेका छैन, तैपनि अब तपाईँले सोधिहाल्नुभयो। मेरो बाउले राखेको नाम चिनामा त प्रदीप साई छ, तर मेरो बाउले चाहिँ पछि प्रेमबहादुर साई भनेर म चाहिँ प्रेमबहादुर साईका नामले चिनिन्थेँ सानोमा। र मेरा पुराना साथीहरू हाई स्कुलमा पढेका साथीहरूले अहिले पनि प्रेमबहादुरै भनेर बोलाउँछन्। र तर जब म कलेजमा आएँ र खास गरी मेरो नाममा चाहिँ तपाईँको मैले 17-18 घन्टामा एउटा उपन्यास लेख्थेँ र जासुसी उपन्यासहरू लेख्दाखेरि त्यति बेला नाम चाहिँ आफ्नो प्रेमबहादुर साई नदिने के राख्ने त भन्दाखेरि प्रेम कैदी राख्ने भनेर। अहिले बजारमा त पाइँदैनन्, तर तपाईँको चाहिँ नि मदन पुरस्कारमा चाहिँ दुईवटा किताब त अहिले पनि छन् मेरा जासुसी उपन्यासहरू। खास गरी विद्यार्थी कालमा मैले जासुसी उपन्यास लेख्थेँ र पढ्न पनि पढ्थेँ र पढ्दाखेरि पनि मलाई दिनमा 3 किताब पढ्नु पर्थ्यो नत्र निन्द्रै नलाग्ने र असाध्य आफू चाहिँ साइन्सको विद्यार्थी तर फिक्सन भनेपछि मलाई अति मनपर्ने र म एकचोटि कस्तो थियो भन्दाखेरि काठमाडौँमा भएभरका अखबारहरूमा जहिले पनि हरेक अखबारले एउटा मेरो कविता अथवा मुक्तक छापेकै हुन्थ्यो र त्यस्तो पनि अब दिनहरू थिए र कथाहरू पनि म त्यसरी नै गोर्खापत्रदेखि लिएर मधुवर्गदेखि लिएर गरिमादेखि लिएर यी जति पनि चाहिँ नि यो साहित्यिक एउटा चर्चित पत्रिकाहरू छन् तिनीहरू सबैले मेरा कथाहरू मेरा रचनाहरू छाप्थे। अब यो नामकै विषयमा मैले सोधेँ, कतिपयले सर हेर्दाखेरि अहिले नयाँ पुस्ताले चाहिँ कैदी भनेपछि धेरै जेल परेर होला अथवा कैद भुक्तान गरेर होला कैदी नै नाम राख्नु भएको कि भन्ने हो कि यो साहित्यिक नाम हो कि हजुरको परिस्थितिले बनाएको नाम हो कि होइन? यो मूल रूपमा त साहित्यिक थियो,
तर एक दिन के भयो भन्दाखेरि म चाहिँ नि एउटा पिपल लज भन्ने थियो त्यहाँ चाहिँ नि योगी नरहरि आउनु भएको छ भनेर भेट्न गएँ। त्यहाँ एकजना मल्लजी थिए नेपाली काङ्ग्रेसका ठुला नेता सल्यानका, उहाँको कोठा रहेछ त्यहाँ चाहिँ नि मध्यपश्चिमाञ्चलतिर भनौँ न, पछि मध्यपश्चिमाञ्चल भने पहिले सुदूरपश्चिमाञ्चलका तपाईँको चाहिँ 150-150 मान्छेहरू बसिरहेका र तिनीहरूको बिचमा म जाँदाखेरि उहाँ मल्लजीले मेरो नाम सोध्नुभयो, तपाईँको नाम के बाबु भनेर भन्दै मैले प्रेम कैदी भने कैदी पनि नाम हुन्छ त्यस्तो बदमास के राखेको त्यस्तो नाम र यस्तो नभन्नु आफ्नो बाबु बाजेले दिएको नाम भन्नु भनेर भन्नुभयो। अनि त्यसपछि गएर योगीजी साइडमा बस्नुभएको थियो, उहाँ हाँस्नुभयो, उहाँले भन्नुभयो पहिलोचोटि उहाँले अङ्ग्रेजी बोल्नुभयो, फ्रान्सका दार्शनिक जाँ ज्याक रुसोले म्यान इज बर्न फ्री बट एभ्रिवेयर इन चाइन भनेर भन्नुभएको छ भनेर उहाँले चाहिँ योगीजीले त्यो व्याख्या प्रस्तुत गर्नुभयो। जाँ ज्याक रुसोले मान्छे चाहिँ नै वास्तवमा अहिले संस्कार संस्कृति सामाजिक बन्धनले कैदी नै छ, तर यथार्थमा चाहिँ हामीहरू सबै स्वतन्त्र जन्मेका हुन्छौँ र पछिबाट कैदी हुन्छौँ भनेर उहाँले भन्नुभयो। र उहाँले त धेरै व्याख्या गर्नुभयो, कैदी भगवान् श्री कृष्ण जेलमा जन्मेको र कुनै ठुलो मिसन लिएका मान्छेहरू कैदी नै हुन्छन् र उनीहरूलाई चाहिँ जेल भन्ने कुरो आफ्नो एउटा घरै जस्तो लाग्छ, सङ्घर्षमा आन्दोलनमा जति पनि संसारमा परिवर्तन गर्नेहरू हुन् तिनीहरू जेल पर्छन्, जेल भन्ने कुरो एक प्रकारले त्यो चाहिँ नि मुक्तिको खोजी गर्ने ठाउँ हो भनेर उहाँले धेरै लामो त्यहाँ व्याख्यान दिनुभयो। र त्यसपछि त मैले त व्याख्या गर्नुपर्ने विषय नै भएन र योगी नारायणले नै त्यसको पटक पटक कैदी शब्दको व्याख्या धेरैचोटि कालीकोटमा पनि गर्नुभयो, यहाँ पनि चाहिँ तपाईँ मृगस्थलीमा गर्नुभयो। उहाँलाई कैदी भन्ने शब्द सबभन्दा मन परेपछि मैले पनि आफ्नो नाम अरूहरूले सुरु सुरुमा अप्ठ्यारो लाग्थ्यो, कैदी भन्दाखेरि अब के हो जस्तो लाग्थ्यो। अनि एकचोटि चाहिँ तपाईँको विद्यार्थी आन्दोलनमा म भद्रगोल जेलमा जाने बेला ढोकामा नाम के हो भने कैदी भने मैले, त्यहाँ त भाइ नाइके त चम्किएको, तपाईँले हामीलाई चाहिँ के ज्यानमारा भन्ठानेको अपराधी भन्ठानेको हामीलाई जिस्क्याएको भन्यो। अनि मैले पनि मेरो पुर्जी हेर्नुहोस् भने त्यहाँ प्रेम कैदी लेखिएको थियो, ओ नाउँ कैदी रहेछ, कैदी आयो भने त्यहाँ त बन्दीहरूलाई थुनो थुनुवाहरूलाई बन्दी भन्ने चलन रहेछ, कैदी भनेपछि अपराधी हुँदो रहेछ र एकदमै तुच्छ काम गर्ने घटिया काम गर्ने हत्यारा क्रूर हत्यारालाई कैदी भन्दा रहेछन्। र मैले चाहिँ पछि अब यो कैदी नाम भनेको चाहिँ अलि तिनीहरू सबै मेरो नाम कैदी भनेपछि मलाई जेलमा चाहिँ अति माया गर्छ र म झन्डै झन्डै चाहिँ तपाईँको अब पटक पटक गरेर पुलिस हिरासत समेत जोड्ने हो भने 50-55 चोटि परेँ, होइन भने चाहिँ तपाईँको मुद्दा पनि सबै प्रकारका भोगेँ र प्रजातन्त्र अगाडि तपाईँ 46 सालसम्म त हरेक हप्ता पनि कहिलेकाहीँ म गिरफ्तार भइहाल्थेँ र विद्यार्थी आन्दोलनहरूको दौरानमा प्रायः जसो म गिरफ्तार हुन्थेँ र पछि पत्रकारको हैसियतले पनि म धेरैचोटि जेल गएँ र 2046 सालमा सर्वोच्च अदालतमा माथि 4 राजकाज मुद्दा थिए र त्यसपछि गएर चाहिँ मैले धरोटी फिर्ता लिँदा पनि 47 सालमा लगभग चाहिँ नि तपाईँको चाहिँ नि 50,000 रुपियाँ फिर्ता लिएर मैले त्यो पैसाबाट माइकहरू किनेर कर्णाली भेरी सेती र राप्तीतिर चाहिँ म जनसभाहरू गरेर हिँडेँ। म तपाईँको जेल जीवन र राजनीतिक यात्रापछि एकछिनमा लाग्छु, सुरुमा लाग्छु प्रेम कैदी यस्तो प्रिय नाम र यस्तो प्रिय व्यक्तित्वको जन्मस्थान चाहिँ कुन ठाउँ? म चाहिँ नि यो अहिले राजकोट नगरपालिका भन्छन् कालीकोटमा पर्छ, पहिले त जुम्ला हो। कति सालतिर म चाहिँ नि अब तपाईँको चाहिँ नि 2008 साल साउन 24 गते जन्मिया हुँ र त्यो राजकोटमा जन्मेको हुँ म र मेरो गाउँको नाम हो विजयपुर, गाउँमै हुर्किनुभयो? गाउँमा चाहिँ नि झन्डै झन्डै 10-11 वर्षसम्म गाउँमै हुर्केँ, त्यसपछि म काठमाडौँ आएँ र लामो समय काठमाडौँमा नि अब धेरै लामो समय बसियो भनौँ, जीवनको सबै समय चाहिँ नि काठमाडौँमै, यहाँ मैले बाल्यकाल चाहिँ काठमाडौँमै बित्यो। बाल्यकाल भन्नाले 8 क्लासबाट मैले काठमाडौँ पढेँ, 7 क्लाससम्म मैले कालीकोटमै पढेको हुँ। कस्तो थियो घरायसी अवस्था त्यतिखेर? मेरो अवस्था घरायसी असाध्यै राम्रो, मेरा बाउहरू चाहिँ नि 500 त भेडा थिए मेरा
र चाहिँ तपाईको 80 90 त घोडा थिए 300 एउटा भैंसी थिए लगभग 300-400 एउटा गाई थिए र जहाँ पनि गोठ चाहिँ नि फलाना गई भनेर मेरो जेठबाबुहरुको नाम लिएर मान्छेहरुले फलाना क्षेत्रबहादुर साईहरुको नै हुन्छ जताततै भन्थे र असाध्य ठूलो परिवार थियो असाध्य राम्रो सम्पन्न परिवार थियो मेरो घरबाट लगभग 4 जना 5 जना मान्छेहरु काठमाडौँमा पढ्थे उच्च शिक्षा र मेरो काका कर्णाली अञ्चलको पहिलो डाक्टर धनबहादुर साई पहिलो डाक्टर पहिले शाखा अधिकृत पहिलो चाहिँ तपाईको एसएलसी पास गर्ने सारा डाक्टर धनबहादुर साई मेरो काका र उहाँ चाहिँ नि सबभन्दा बढी शिक्षाको क्षेत्रमा कर्णालीबाट संघर्षशील व्यक्तित्व भनेको धनबहादुर साई हो उहाँ चाहिँ सर अब लाग्छ हजुरको पढाइ यात्रा चाहिँ कहाँसम्म पुग्यो के पढ्नु भयो हजुरले सुरुवाती देखि मैले चाहिँ नि अब तपाईको चाहिँ नि म शान्ति विद्यागिरी हाईस्कुलको एकदम एक नम्बर विद्यार्थी थिएँ तर बाई द वे त्यही वर्ष चाहिँ मेरो एसएलसी दिने वर्षमा कर्णाली अञ्चलमा चाहिँ पहिलो सेन्टर खुल्यो जुम्लामा त्यो सेन्टर खुलेपछि कोही पास नहुने एकजना पास हुने एक कैदी छ यसलाई लिएर जानुपर्छ भनेर त्यहाँबाट एकजना हेडमास्टर आउनुभयो खडानन्द चौलागाई भन्ने उहाँले आफैले मेरो फर्म भरिदिनु भएछ र मेरो सेन्टर जुम्ला राखिदिनु भएछ र पहिलो वर्ष भएको हुनाले सेन्टर सार्न नपाइने भनेर जुम्लै जानुपर्ने कसरी जाने न मोटर छ न केही बाटो थाहा छ न मेरो चाहिँ उमेर नै त्यति सानै थिएँ म 14-15 वर्षको कतिको थिएँ अनि त्यसपछि त बाई द वे तपाईँको चाहिँ नि नेपालगञ्जमा एउटा हवाईजहाज भेटियो रेड क्रसको उनीहरूले माया गरेर मलाई एसएलसीको जाँच दिने भनेर जुम्ला लगिदिए जुम्लामा हिउँ ठटै ठटाको हिउँ परिरहेको थियो कलम समात्न सकिन्न थियो र 5 नम्बर कम सेकेन्ड डिभिजन आएन मेरो र त्यसो भएपछि पनि मैले चाहिँ नि यहाँ बिएससी एजीमा म सेलेक्ट भएको थिएँ तर कर्णालीकै नेताहरूले त्यसमा विरोध गरे र उनीहरूको मान्छे जान नपाएको विरोधमा मलाई बिएससी एजीमा जान दिएनन् त्यसले मलाई फाइदै भयो मैले यहाँ चाहिँ नि तपाईँको चाहिँ आइएससीमा त्रिचन्द्रमा भर्ना भएँ र त्यहाँ पढ्दा पढ्दै आन्दोलन भयो त्यहाँ खुर्सानी काण्ड भन्छन् माधव शर्माको आँखामा ऋतुवर्ण तुम्बा आम्फेले खुर्सानी हालिदिएछ माधव शर्मा भने मण्डलको उसको आँखामा खुर्सानी हालिदिएपछि त्यहाँ चाहिँ ठुलो बवन्डर भयो पुलिस हस्तक्षेप भयो कैयौँ अखिलका र नेभी सङ्घका केटाहरू गिरफ्तार भए र म चाहिँ 3 महिनासम्म त्रिचन्द्र कलेज बन्द भयो म चाहिँ इन्डिया गएँ त्यति बेला मेरो बाबु चाहिँ नि तपाईँको चाहिँ वारेन्टेड भएर नेपालबाट त्यो नेपाली काङ्ग्रेसको तरुण भन्ने पत्रिका वितरण गरेको कर्णाली अञ्चलमा त्यो कालीबहादुर साईले गरे हो भनेर मेरो बाबुको नाम आएपछि मेरो बाबु चाहिँ भागेर इन्डिया गएका थिए स्वनिर्वासनमा त्यहाँ मेरो बाबु राजनीतिक मान्छे थिएनन् उनले चाहिँ सानोतिनो ठेकासेका गरेर त्यहाँ आफू जसरी पनि बाँचिरहेको म त्यहाँ गएँ त्यहाँ गएपछि बाबुले भने तँलाई त मैले जसरी पनि इन्जिनियर बनाउने इच्छा गरेको त एउटा काम गर तेरो कलेज चाहिँ त्यस्तै छ नेपालमा कहिले पढाइ राम्रो हुँदैन त यहीँ पढ भनेर मलाई चाहिँ रेडियो इन्जिनियरिङमा भर्ना गरिदिएँ मैले त्यो कोर्स एक वर्षमा पुरा गरेँ र पछि नेपाल आएर मैले आइए प्राइभेट दिएर बिएमा भर्ना भएँ म त्यही बिचमा पनि मैले चाहिँ स्विस एउटा टेक्निकल इन्स्टिच्युटमा बालाजुमा यन्त्रशालामा मैले चाहिँ इन्जिनियरिङमा भर्ना भएको थिएँ मलाई जन्डिस भएपछि मैले त्यहाँ पढाइ कन्टिन्यू गर्न सकिनँ र त्रिचन्द्र कलेजमा बिए पढ्न जाँदाखेरि खास गरी मेरो जीवनको ठुलो टर्निङ म अराजनीतिक मान्छे साइन्स पढ्ने मान्छे म चाहिँ राजनीतिलाई मनै नपराउने मान्छे अचानक ममा चाहिँ एउटा परिवर्तन जस्तो आयो हुन त आइएससीमा पढ्दा पढ्दै त्यो चेन्ज आइसकेको थियो ममा र मैले चाहिँ नि अनि चाहिँ तपाईँको चाहिँ नि खास गरी लेफ्ट झुकाउ मेरो चाहिँ मलाई सिकाउने मान्छे चाहिँ पहिलो म एसएलसीकै जाँच दिने बेलामा जब पैसा माग्नु भनेर बाउ कहाँ जाँदै थिएँ लखिमपुर खिरीमा एउटा सरदारजी इन्जिनियर हुनु नि लखिमपुर पलियाँ कलाका ती सरदारजीले चाहिँ नि ट्रेनमा मलाई मद्दत गरे र बरेलीसम्म म सँगै गयौँ र उनले राति मलाई शिक्षा दिए र माओसेतुङले चाहिँ एउटा के अरे चिङ्गारीले सारा जङ्गल राख गर्छ भन्नेबाट उनले पढाउन सुरु गरे त्यो लखिमपुर खिरीको त्यो नक्सलाइट मेरो पहिलो राजनीतिक गुरु हो र विद्यार्थी कालमा त अलिकति लेफ्टहरूको विरोधी जस्तो थिएँ म तर राति उनले मलाई यस्तो प्रभावित गरे यसरी पढाए यसरी खुवाए पियाए लिएर गए ट्रेनमा राखिदिए र त्यसपछि ममा अलिकति लेफ्टहरू जानु सुरु भयो
र म पढ्दै गएँ पढ्दै गएँ अध्ययन गर्दै गएँ. अध्ययन चाहिँ के विषय गर्नुभयो पछि? मैले चाहिँ नि नेपालीमा एमए पास गरेँ, बिएल पास गरेँ, र मैले त्यति मात्र नगरेर यो चाहिँ नि हेल्थ सम्बन्धमा योगी नरहरिका चाहिँ नि धेरै जसो यो आयुर्वेदिक र यी अरू प्राकृतिक र अनि हर्बल जडीबुटी सम्बन्धी व्यापक स्टडी गरेँ. र त्यति मात्रै नभएर मैले चाहिँ जापानमा इनर्जी ट्रिटमेन्ट भन्ने यो चाहिँ नि तपाईँको चाहिँ उपचारको चाहिँ प्राकृतिक चिकित्साको सबभन्दा पछिल्लो पद्धति हो र ऊर्जाबाटै नै सबै प्रकारका रोगहरू ठिक पार्न सकिन्छ भन्ने विधि मैले त्यो पढेँ. त्यसैले कतिपय मान्छेहरूले मलाई डाक्टर साहब पनि भन्छन्, कतिपयले म रेडियो इन्जिनियर भएको थाहा पाउनेहरूले रेडियो मेकानिक अथवा रेडियो इन्जिनियर साहब पनि भन्छन्, कसैले मलाई चाहिँ वकिल साहब भन्छन् किनभने मैले प्राइभेट बिएल पास गरेर लाइसेन्स पनि लिएकै छु. र त्यसपछि गएर चाहिँ तपाईँको यतातिर चाहिँ खास गरी मैले सबैभन्दा बढी समय चाहिँ आफ्नो केमा दिएँ भन्दाखेरि विद्यार्थी आन्दोलनमा. म जान्छु त्यतै जान्छु. एउटा हुने खाने परिवारमा जन्मिएको एकजना व्यक्ति यो अहिलेको यो वाम आन्दोलन कम्युनिस्ट आन्दोलनतर्फ चाहिँ कसरी जोडिन पुग्नुभयो? र खास गरी मैले भने नि कम्युनिस्ट आन्दोलनमा सुरुमा त मेरो घरमा एउटा स्पाइनोला भन्ने रेडियो थियो, त्यसमा एक दिन झुकिएर मैले चाइनिज कार्यक्रम लगाएँ, रेडियो पेकिङ लगाएँ. मेरो बुवाले के भने भने ओहो यस्तो माउसे चाउसे लाउनुहुन्न, 60 वर्ष भयो मान्छेलाई मारिहाल्छन् र आक्रमण मात्रै गर्छन् र कसैलाई चाहिँ नि सारा सम्पत्ति खोसिहाल्छन्, यस्तो सुन्ने भनेपछि मेरो चाहिँ म अलिकति मेरो परिवार पनि अब काङ्ग्रेस को नजिकको परिवार थियो. किन भन्दाखेरि 7 सालको क्रान्तिमा कर्णालीबाट भाग लिनेमा जस्तो अब जुम्ली भनिने नाम जुम्ली तर मान्छे चाहिँ रुगुमका महेन्द्र विक्रम शाह चाहिँ त्यसको नेता थिए र महेन्द्र विक्रम शाहको नजिक मेरो चाहिँ जेठोबाबु क्षेत्रबहादुर साई उहाँहरूले चाहिँ 7 सालको क्रान्तिमा भाग लिएको र काङ्ग्रेसको नजिकको परिवार थियो मेरो. र हाम्रो पश्चिमतिरका जति पनि ठुला हुने खाने परिवारका ठकुरीहरू बाहुनहरू अथवा चाहिँ अरू अन्य जातका पनि जो गाउँका नेतृत्वदायी भूमिका रहेका व्यक्तिहरू सबै कस्ता भन्दाखेरि सबै काङ्ग्रेस थिए र त्यस्तो थियो. र तर पछि गएर चाहिँ के भयो भन्दाखेरि मैले चाहिँ नि अध्ययनको दौरानमा यो खास गरी काङ्ग्रेसहरूको भन्दा पनि चिनको असाध्यै ठुलो प्रगति, कोरियाको प्रगति, भियतनाममा चाहिँ तपाईँको चाहिँ नि अमेरिकीहरूलाई चाहिँ नि पराजय गराउन सक्ने योद्धाहरूको चाहिँ बलिदान र त्यसपछि गएर सोभियत सङ्घको उन्नति र यी सबै कारणले गर्दाखेरि तपाईँको चाहिँ नि मलाई कस्तो भइरहेको थियो भन्दाखेरि म चाहिँ यो चाहिँ लेफ्ट मुभमेन्टप्रति चाहिँ आकर्षित थिएँ र त्यो आकर्षित हुँदा मलाई किन त्यसले बढी आकर्षित गर्यो भन्दाखेरि म त असाध्यै अँध्यारो एउटा चाहिँ तपाईँको चाहिँ नि असाध्यै कुनै प्रकारको उपेक्षा भोगिरहेको एउटा चाहिँ नि अति नै पिछडिएको क्षेत्रको मान्छे थिएँ म कर्णालीको र त्यसमा पनि अझ जुम्ला बजारमा त हवाइजहाज जान्थ्यो तर मेरो चाहिँ त्यहाँबाट घर 4-5 दिन तल राजकोट भन्ने एउटा कुनामा पर्थ्यो त्यो सेती अञ्चलको नजिक र त्यहाँ मेरो घर जानलाई त कुनै बाटोघाटै थिएन. 12-13 दिन हिँड्नुपर्ने काठमाडौँबाट जाँदा र कहीँ कैयौँ वर्ष मैले दसैँ मनाउन पाइनँ र बाबुआमासँगलाई भेट्न पाइनँ र घरमा आमा केटाकेटीहरू साना भाइहरू बहिनीहरू र विदेशमा बाबु वारेन्टेड भएर हाम्रो मिलसिल सारा भताभुङ्ग भइसकेको थियो. बाबु गिरफ्तार हुँदा साथ घरमा सबभन्दा बढी काम गर्ने मेरो बाबु थिए र अरू हुन त 4-5 वटा भाइहरू हुन् मेरो बाबुका तर ती अरू बिचरा लाटा सोझा मान्छेहरू कृषि खेती किसान मात्रै गर्ने. बाबु वारेन्टेड भएर हिन्दुस्तानमा व्यवस्था भएपछि मेरो घरमा त चाहिँ सारा तहस नहस भयो मेरो घर र परिवर्तनको लागि भनेर मेरो बाबु पनि लागेका होइनन् म पनि लागेको होइन तर हाम्रो सोझो मनले यो चाहिँ नि बाध्य भएर हामी चाहिँ एउटा चाहिँ परिवर्तनको आकाङ्क्षा राख्न पुगियो र त्यो आकाङ्क्षा चाहिँ नि कहाँबाट पुरा भयो भन्दाखेरि तपाईँको चिनको उन्नतिमा माओसेतुङका चाहिँ नि क्रान्तिकारी गतिविधिहरूले उहाँले गरेको योगदानले उहाँले गरेको करिश्माले चिनको चाहिँ नि तपाईँको जुन परिवर्तन देखियो चिनमा जुन प्रकारले चाहिँ नि हाम्रा मान्छेहरूलाई गयो भने सित्तै खान दिने चक्लेट दिने गेस्ट हाउसमा बस्न दिने मेरो बाबुहरू पनि ताग्लाकोट जाँदाखेरि त्यस प्रकारको चाहिँ सत्कार
र चाइना भनेपछि चाहिँ नि नयाँ नयाँ किसिमका चाहिँ सामानहरू उत्पादन गरिरहेको र एकदमै पारिपट्टी चाहिँ नि खान नपाउने तपाईँको चाहिँ जस्तो पुराङ काउन्टी भन्ने कर्णालीको हुम्लाको पारिपट्टि पुराङ काउन्टी कस्तो छ भन्दाखेरि नि होल चिनभरि चाहिँ सबैभन्दा राम्रो ब्रिगेड कहाँ थियो त भन्दाखेरि त्यो ताचाई ब्रिगेड भन्ने थियो तर तिब्बतमा चाहिँ सबभन्दा राम्रो प्रगति गर्ने काउन्टी कुन हो त भन्दाखेरि त्यो पुराङ काउन्टी हो पुराङ काउन्टीमा यस्तो कि त्यहाँको उवाहरू त्यहाँको खेतीपातीहरू यस्तो पुरानो परम्परालाई वैज्ञानिकरण गरेर त्यहाँको चाहिँ नि उसले चाहिँ नि त्यो जुन प्रकारको त्यहाँको ऊ थियो कम्युनिटी थियो त्यसले चाहिँ यस्तरी चाहिँ नि समाजलाई चाहिँ नि परिवर्तन गरिदियो कि त्यहाँ खान नपाउने सारा अर्काका भेडा हेर्ने भुँडेहरू मालिक भएर आए र उनीहरू अध्ययन गरेर कोही चाहिँ नि तपाईँ के हुनुहुन्छ भनेर सोध्यो भने एउटा खान नपाउने हाम्रा घरमा भेडा हेरेर बस्ने भुँडेको परिवार त छोरी त आर्मीमा कर्णेल भइरहे कि उसको घर लालसेनाले आएर बनाइदिएको 4,000 युआन उसलाई पैसा दिएको लालसेनाले आफ्नो व्यवसाय गर्न भनेर त्यस्तो प्रकारको चाहिँ एउटा चाहिँ युगान्तकारी परिवर्तन हामीले नजिकबाट देखेपछि अनि त्यसपछि गएर मेरो चाहिँ मन चाहिँ पुरै एउटा साम्यवादतिर आकर्षित भयो मैले अनि चाहिँ वामपन्थी विद्यार्थीहरूको गतिविधिहरूमा सहभागी हुन थालेँ र त्यस बिचमा सरकारले नेपालमा चाहिँ 31-32 चाहिँ साह्रै दमन थियो तर पनि मैले सबभन्दा पहिले सशक्त आन्दोलन भनेको अरू चिनिया काजी शहीद दिवस मनाउँदा अन्य प्रकारका विद्यार्थीहरू कोही मारिँदा कोही केही हुँदा कोही गिरफ्तार हुँदा त हामी आन्दोलन छिटफुट गर्थ्यौँ तर पहिलोचोटि सिक्किम भारतले खाएपछि त्यहाँ कमसेकम चाहिँ 1.5 लाखको जुलुस लिएर त्यसको सुरुवात गर्ने र त्यसको नेतृत्व गर्ने अवसर मैले पाएँ र त्यो भइसकेपछि चाहिँ म एक प्रकारले चाहिँ देशभरिका विद्यार्थीहरूको एउटा नेताको रूपमा अब त मैले बोलेँ भने काठमाडौँका त्यति बेलाका चाहिँ लगभग 28 कलेज र अधिराज्यभरिका 86 कलेज थिए त्रिभुवन विश्वविद्यालय मार्फत ती सबैमा आन्दोलन हुन्थ्यो र एक प्रकारले कस्तो थियो भन्दाखेरि म जहाँ गएँ त्यहीँ आन्दोलन हुने र त्यस्तो प्रकारको वातावरण बनिसकेपछि मैले चाहिँ नि कर्णाली विद्यार्थी समिति सेती सोभियु राप्ती सोभियु अब महाकाली सोभियु यस्ता गठन गर्ने सुदूरपश्चिमाञ्चल विद्यार्थी परिषदलाई तपाईँको चाहिँ नि वामपन्थीहरूलाई खडा गरेर त्यहाँभित्र चाहिँ काम गर्ने र एउटा वातावरण चाहिँ कस्तो भयो भन्दाखेरि हुन त अब हामीलाई एउटा के थियो भन्दाखेरि सशक्त रूपमा हाम्रो क्षेत्रमा प्रभावकारी रूपमा चाहिँ नि नेपाली काङ्ग्रेसै थियो र त्यहाँ चाहिँ नि नेपाली काङ्ग्रेस थियो र सर्वोच्च नेता त युथहरूको शेरबहादुर देउबा नै हुनुहुन्थ्यो र त्यति मात्रै नभएर खेमराज मायालु जस्ता मायालु भट्ट जस्ता नेता थिए त्यहाँ एकदम साहसी र त्यसपछि गएर चाहिँ अर्को सशक्त नेताको रूपमा चाहिँ तपाईँको त्यहाँ सुदूरपश्चिमाञ्चलमा अरू त धेरै थिए तर विद्यार्थीहरूको उसमा मैले कुरा गर्दाखेरि तपाईँको चाहिँ नि यो अछाममा चाहिँ नि सुरेन्द्र विष्ट भन्ने थिए र तिनीहरू कस्ता थिए भन्दाखेरि अलि जबरजस्त नै थिए उजन्ड नै थिए पञ्चायतको चाहिँ तानाशाही दमनको विरुद्ध जति बेला पनि लड्न मर्न तयार त्यस्ता थिए र त्यस्तैका बिचमा मैले चाहिँ लेफ्ट लाइनको चाहिँ मैले सपोर्ट मैले त्यो बिस्तारै चाहिँ नि सुदूरपश्चिमाञ्चल विद्यार्थी परिषदमा मलाई चाहिँ नि बडा दिग्गज विद्वान बलभद्र भारती जस्ता टाइपका मान्छेहरूले मलाई साथ दिए र धेरै सुदूरपश्चिमाञ्चलका सबै क्षेत्रका 101 विद्वानहरू 101 युवा नेताहरू अहिले कतिपय मन्त्री भए कतिपय चाहिँ नि जिल्ला सभापतिहरू भए कतिपय पार्टीका ठुलो ठुलो ऱ्याङ्कमा छन् हरेक जिल्लाका तपाईँको सुदूरपश्चिमाञ्चलका लगभग चाहिँ नि 24 जिल्लाका यहाँ काठमाडौँमा पढ्ने विद्यार्थीहरूको बिचमा मैले काम गरेँ र उनीहरूका सङ्गठन निर्माण गरेँ उनीहरूलाई क्लास लिएँ र मैले त्यस दौरानमा चाहिँ तपाईँको धेरै विद्यार्थीहरूको घर घरै गएर पनि उनीहरूलाई दीक्षित गरेँ र काठमाडौँको एक प्रकारको चाहिँ नि मरिसकेको विद्यार्थी आन्दोलनलाई पुनर्जीवित गर्ने कामहरू मबाट भएको हुनाले र म चाहिँ नि हरेक जति बेला पनि अब बिस्तारै पछि 35-36 पार्टीहरूले कब्जा गर्न थाले र मसाल ए माले यिनीहरूको र पुष्पलालजीहरूको अनि यिनीहरूको विभिन्नको विद्यार्थी सङ्गठनहरूले बिस्तारै आफ्ना गुटहरू बनाउन थालेपछि म मेरो चाहिँ उपाध्याय त
कम भएर गयो तर बाइदे के पर्यो भन्दाखेरि जस्तो 2036 सालमा चाहिँ के भयो त्यो नेभी संग्रह त्यो पुष्पलाल समूहका नेप्रबियुका र फेडरेसनका विद्यार्थी नेताहरूले सरकारसँग गएर बिचैमा सम्झौता गरे पञ्चायतकालमा 35-36 को खास आन्दोलन कसरी भएको थियो भने तपाईँको पाकिस्तानमा भुट्टो मारिएपछि भुट्टो मारिनुभन्दा अगाडि के भएको थियो भन्दाखेरि विद्यार्थीहरूको 2032 सालमा चाहिँ नि नेभी र नेभी संग्रह अखिलको बिचमा हातालाल भएको थियो र अनि म अखिलतिर थिएँ र मैले नै त्यहाँ केही नेभी संघका विद्यार्थीहरूले गलत काम गरिरहेछन् भनेर मैले नै त्यहाँ विरोध गर्दाखेरि त्यहाँ चाहिँ केही नेभी संघका नेताहरूले कुटाइ खाए त्यसले गर्दाखेरि म माथि हमला गरेका थिए पृथ्वीमान सिंह गुरुङले अनि त्यसको प्रतिरोधमा अखिलका केटाहरूले उनीहरूलाई कुटे कि कीर्तिपुरमा त्यसपछि नेभी संघ र अखिलको बिचमा चाहिँ झगडा परिरहेको थियो अनि मैले 35-36 को विद्यार्थी आन्दोलनको दौरानमा सुरुमा मैले के गरेर तिनीहरूलाई मिलाएँ भने त्यो तपाईँको एक क्याप्टेन एके बहादुर थापा र एउटा धनकुटाका तिनी श्रेष्ठजीलाई चाहिँ नि नेपाल सरकारले लगेर कमला नदीको किनारमा गोली ठोकेर मारेको थियो त्यो मारेको विरोधमा तपाईँ टियुमा चाहिँ कक्षा बहिष्कार गराउनलाई म स्वयं गएँ मैले नेभी संघका नेता गङ्गाधर लम्साललाई मैले भने ए गङ्गाधर तिमीहरू आन्दोलन गर म तिमीहरूलाई साथ दिन्छु भने मैले म त्यहाँ आफै बसेर र नेपाली विभागमा चाहिँ नि एकजना सुरेन्द्र वरसिंह थापा भन्ने विद्यार्थी मण्डलको समर्थक व्यक्तित्व थिए उनले चाहिँ नि के गरे भन्दाखेरि उनले चाहिँ नि क्लास नछोड्ने विचार गरेको मैले आफैले गएर ए छोडिदेऊ यार भने मेरो राम्रो साथी थिए उनी र उनीहरूको ग्रुपलाई उनले कन्भिन्स गरेर एक प्रकारले विद्यार्थी मण्डलका साथीहरूले पनि समर्थन गरे हामीलाई र पहिलोचोटि हामीले चाहिँ नि 2034 सालमा भनौँ न के अरे त्यो चाहिँ नि विद्यार्थीहरूको बिचमा मेल गराउन सफल भयौँ र पछि चाहिँ नि गएर फेरि के भयो भन्दाखेरि अब त्यहाँ त्यति बेला मान्छेहरू 2035 सालमा एउटा चाहिँ नि रत्नराज कलेजमा एउटा चाहिँ नि साहित्यिक कार्यक्रम थियो यो पत्रकार साहित्यिक पत्रकार सङ्घले गरेको थियो र त्यसमा चाहिँ नि नेपाली काङ्ग्रेसकै नेता बासु शशि भन्ने त्यसको चाहिँ नि चिफ गेस्ट हुनुहुन्थ्यो त्यहाँ सबैले कविता सुनाए शहीद दिवसमा कविता सुनाउने सबैले खालि के गरे भन्दाखेरि कवितामा चाहिँ नि यो माया प्रेमका कविता सुनाए तर मेरो कविता मात्रै कस्तो आयो भन्दाखेरि मैले शहीदमाथि लेखेका थिएँ शहीदहरू जो सशरीर छन् होइन शहीदहरू जो मूर्तिवत छन् उनीहरूको सम्मान हुन्छ शहीदहरू जो सशरीर छन् उनीहरूको हत्या हुन्छ यो हत्यारा समय यो सिर्जना विध्वंस हुने समय भनेर मैले त्यो सुनाएको कविताले भयानक त्यहाँ आन्दोलनै मचियो सारा साहित्यकारहरूले ताली बजाए र पछि चाहिँ नि बासु शशीले भने कविता भनेको यस्तो हुनुपर्छ जसले समयको चाहिँ नि पीडालाई वहन गर्न सक्दैन त्यो कवितै हुन सक्दैन साहित्य हुन सक्दैन र यो उत्कृष्ट कविता हो र मैले चाहेँ भने मैले चाहिँ नि यो कवितालाई पुरस्कृत गर्न चाहन्छु भन्नुभयो उहाँले बासु शशीले र एक प्रकारले चाहिँ नि कविहरूको बिचमा पनि गएर मैले चाहिँ नि आन्दोलित गर्ने विद्यार्थीहरूको बिचमा गएर चाहिँ राति राति काम गर्ने र पत्रकारहरूको बिचमा गएर युनिभर्सिटीमा के भइरहेछ सारा समाचार ल्याएर पत्रिकामा आफैले लिथो गरेर सरर डेली पत्रिकामा बाँडिदिने त्यसो भएपछि त के भयो भन्दाखेरि नभएको आन्दोलनको पनि चर्को वर्णन हुन थालेपछि मान्छेले अखबार पढ्न थाले र चाहिँ भयानकसँग आन्दोलनहरू मचिँदै गयो र फेरि के थियो भन्दा 31-32 को चाहिँ 6 महिना लामो विद्यार्थी आन्दोलनको नेतृत्वमा म भइसकेका हुनाले मलाई त्यति बेला जसले पनि माया गर्थे प्रेसका मान्छेहरूले माया गर्थे विद्यार्थीहरू जसले पनि मलाई चाहिँ सम्मान साधु गर्थे व्यवहार गर्थे र राजनीतिक क्षेत्रमा खास गरी विरोधीहरूले चाहिँ सबैले मलाई चाहिँ असाध्यै यो एउटा लडाकु मान्छे हो भनेर मलाई माया गर्थे त्यसले गर्दाखेरि के भयो भन्दाखेरि मलाई बडा सुविधा थियो मैले काम गर्ने सुविधा धेरै पाएँ र मलाई सबैले समर्थन गर्थे र त्यसपछि गएर एक प्रकारको आन्दोलनको एउटा वातावरण भइरहेको बेलामा 35-36 ठ्याक्कै चाहिँ नि भुट्टो मारिएपछि त्यही बहानामा पाकिस्तानी एम्बेसीमा जुलुस लिएर जाने त्यो जुलुसमा सरकारले पुलिसले हस्तक्षेप गर्छ अनि त्यसको हस्तक्षेपको विरुद्ध हामीले आन्दोलन गर्ने भनेर
त्यो आन्दोलन डिजाइन गरेर गरेका हौँ हामीले र त्यसपछि गएर त्यही अनुसार भएको आन्दोलनमा ठ्याक्कै नेभी सङ्घ फेडरेसन र चाहिँ नि प्रगतिशील विद्यार्थी युनियनका साथीहरूले गएर सरकारसँग सम्झौता गर्नुभयो। त्यो सम्झौता गरेपछि मैले चाहिँ अस्कलमा गएर उहाँ अस्ति मात्रै उहाँ खेम घले भन्ने अमेरिकामा भेटेका थिएँ र अर्को यो चाहिँ जगदीश शर्मा भन्ने अहिले व्यावसायिक व्यक्ति भएर बसेका छन् पत्रकार पनि हुनुहुने तिनीहरूलाई मैले भने ल यो एउटा बसमा रोक्छु लोकभक्त ट्रान्सपोर्टको पन्जाबीहरूको बस यसमा गएर कीर्तिपुरमा त्यो सम्झौता गर्ने नेताहरूले पक्रेर ल्याएर आऊ भनेर 35-36 जना विद्यार्थीहरू गए एउटै बसमा अनि त्यहाँ चाहिँ नेभी सङ्घ नेप्रवी के प्रगतिशील विद्यार्थी युनियनका नेताहरूले समातेर ल्याएर आए र त्यहाँ ल्याएर अनि त्यसपछि गएर जुत्ताको माला लगाउने र कालो मसो दल्ने कुराहरू भयो। त्यसमा यिनीहरूलाई मार्नुपर्छ भन्ने पनि केही मण्डलीहरू आएका थिए। मैले सुरक्षाको जिम्मा प्रकाशमान श्रेष्ठलाई बोलाएर मैले भने ए प्रकाश ल यिनीहरूको रक्षा गर तिमीले भनेर मैले भने यिनीहरूमाथि कालो मसो मात्रै दल्ने हो नैतिक दण्ड मात्रै दिने हो यिनीहरूको ज्यानमा कसैले केही तलमाथि गर्यो भने त्यो चाहिने मण्डले हुनेछ त्यो सरकारको दलाल हुनेछ त्यस्तो गर्न पाइँदैन भनेर मैले उनीहरूलाई कुटपिट हुन दिइनँ र त्यसपछि गएर ठेलामा राखेर लिएर गएर न्यु रोडमा लगेपछि पुलिसले सिज गर्यो उनीहरूलाई र हामी हाम्रो आन्दोलन त्यहाँ सुरु भयो र एकजना युवराज बेलवासे भन्ने मेरो असाध्य निकटको साथी मेरो भाइ हुनुहुन्थ्यो उहाँले चाहिँ नि तपाईँको नेतृत्व गर्नुभयो ल कैदाइ के गरौँ भन्नुभयो ल कब्जा गरिदिएको न्यु रोड मैले भने र त्यसपछि गएर ब्याङ्क स्याङ्क वाणिज्य ब्याङ्क फुटाले गोर्खापत्र कर्पोरेसन फुटाले र त्यहाँ भयभरका चाहिँ सरकारी संस्थानहरूमाथि हमला भयो र एकजना पुलिसको इन्सपेक्टर मेरै साथी थियो एकजना थापा थियो गुल्मीको झन्डै त्यसलाई मारेर फालेका र त्यहाँ चाहिँ तपाईँ पुरा न्यु रोड कब्जा गरिसकेपछि अनि त्यही राति राजाले जनमत सङ्ग्रहको घोषणा गरे र एक प्रकारको देशमा परिवर्तनको परिस्थिति आयो र मैले चाहिँ अब आन्दोलन कसरी आन्दोलनलाई चाहिँ एउटा चाहिँ सही दिशा दिने त भनेपछि त्यति बेला एउटा साप्ताहिक पत्रिका थियो चर्चा त्यसमा मैले एकजना साथीसँग मिलेर मैले कमसेकम 58 लेख लेखेँ के विषयमा आन्दोलन गर्ने र खास कन्फ्लिक्ट केमा छ नेपालका समस्या के हुन् तिनीहरूलाई आइडेन्टिफाई गरेँ मैले कसरी मैले जाने जातीय सवाल कस्तो छ भाषिक सवाल कस्तो छ असमान सम्झि सम्झौताको स्वरूप कस्तो छ नेपाल राष्ट्रको स्वाधीनताको सवाल कस्तो छ यसमा कसरी सङ्घर्ष तर्काउने भनेर त्यसलाई चाहिँ लगातार आर्टिकलहरू लेखिसकेपछि त्यसले एउटा दिशा दियो हामीले मैले सहयोग गरेको पत्रिका लगभग चाहिँ नि तपाईँको 15-16 हजार कपी बिक्री हुन थाल्यो र त्यसले आन्दोलनलाई दिशा दियो र 35-36 सशक्त आन्दोलन सुरु भयो र त्यसपछि गएर देशमा एउटा विचारधाराको हिसाबले महाराज वीरेन्द्रले त्यति बेला एउटा उनले अलिकति त्यति दमन हुने गर्दैनथे हामीहरूले त अब म एकछिन लाग्छु त्यतिखेर तपाईँका राजनीतिक सहयात्रीहरू को थिए मेरो सहयात्रीहरूमा अब तपाईँको चाहिँ नि अहिले त अब नाम्बली लिनलाई अलिक अप्ठ्यारो लाग्छ किन भन्दाखेरि उहाँहरू सहयात्री मेरा रहनु भएन अब जस्तो मेरा मैले सेतीका महाकालीका भेरीका अब राप्तीका अब कर्णालीका जति पनि अहिले अब अलिकति तपाईँको चाहिँ अलि मेच्योर्ड लिडरहरू छन् नि ती सबै प्राय मेरो निकटका मान्छेहरू हुन् त्यति बेला आन्दोलनमा मेरो निकट थिए र तपाईँको चाहिँ नि सुरुका दिनहरूमा अब मेरो नजिक भनेको अब अहिले चाहिँ नि खास गरी चाहिँ नि यो नेपालको राजनीतिमा अहिले पनि केपी ओलीको ज्यादतीको विरुद्ध जति पनि मुखरित स्वरहरू आउँछन् नि ती प्राय मेरा निकटका साथीहरू हुन्छ र उनीहरूले तपाईँको पछि आन्दोलन नै त्यति बेला पनि मेरो साथमा थिए अहिले पनि उनीहरू चाहिँ एक प्रकारले चाहिँ नि एकदमै 2-4 जना साथीहरू त चाहिँ एकदमै केपी ओलीको हनुमानै भएर गएका छन् तर केपी ओलीको हनुमान होइन कि हनुमानहरूलाई चाहिँ ललकार्ने क्षमता भएका पनि जो जति नेताहरू छन्
ती प्राय मेरै निकटका साथीहरू छन्। तपाईँको राजनीतिक यात्रा सुनियो अझै पनि आन्दोलनका तपाईँले सहभागी हुनुभएको आन्दोलनहरू चाहिँ कुन कुन हुन्? मैले सुरुमा धेरै ठुला आन्दोलन भन्नाले अब सुरुको आन्दोलन त मैले देखेको डिआइजी नारायण सिंह काण्ड हो सबभन्दा पहिलो आन्दोलन। त्यसपछि गएर भारतले सुस्तादेखि लिएर माने भन्ज्याङ यिनीहरूमा गरेको ज्यादतीको विरुद्धका जुलुसहरूमा म गएँ। त्यसपछि गएर एसएलसी काण्डको त म स्वयं पीडितै हुँ र त्यसपछिका जति पनि आन्दोलनहरू थिए खास गरी चिनियाकाजी शहीद दिवस मनाउनेदेखि लिएर अनेराष्ट्र बिहुले गर्ने कतिपय गतिविधिहरू साहित्यिक गतिविधिहरू पत्रकारिता सम्बन्धी गतिविधिहरू हरेकमा म अग्रभागमै हुन्थेँ र पछि त तपाईँको खास गरी 2030 सालपछि त नेतृत्वको अग्रभागमा मै थिएँ। तपाईँ कम्युनिस्ट आन्दोलनमा यसरी होमिनु भयो अहिले ब्याक हुनुभएको छ कस्तो लाग्छ? होइन कम्युनिस्ट आन्दोलनबाट ब्याक भएको होइन यो चाहिँ तपाईँको के छ भन्दाखेरि आन्दोलनबाट ब्याक हुने कुरो पनि भएन र विचारधारा कुनै बदल्ने कुरो पनि भएन। तर विचारधाराभन्दा ठुलो राष्ट्र हो माटो हो मुलुकको अस्तित्व हो त्यसैले गर्दाखेरि कम्युनिस्टहरूले गर्नुपर्ने थियो। सबै कम्युनिस्टहरू अहिले तपाईँको चाहिने कालापानी लिपु लेखेर लिम्पिया धुराको लागि लाग्नुपर्ने थियो तर म भन्छु युवाहरूले यसको नेतृत्व गर्नुपर्छ भन्छु युवाहरू नेतृत्व गरिरहेका छैनन्। अब दार्चुलाका तपाईँलाई थाहा छ देवसिंह धामी जस्ता तपाईँको अहिले जुन सुनसेराको माविको चाहिने प्रिन्सिपल हुनुहुन्छ उहाँहरू जस्तो शिक्षकहरू पनि अब अहिले मेरा साथमा हुनुहुन्छ। हामी सुनसेरा इन्टरनेसनल भन्ने बनाउँ एउटा संस्था एउटा चाहिँ आन्दोलन सिर्जना गर्दैछौँ जसले चाहिँ नेपालको त 38,000 वर्ग किलोमिटर माटोको मुक्तिका लागि काम गर्दैछन् तिनीहरूका लागि चाहिँ तपाईँको तिनीहरू सबैलाई जोड्ने सम्मानित गर्ने र त्यो आन्दोलनलाई अझ बढी चर्को रूपमा अगाडि लैजाने र नेपाली सेना त्यहाँ जाँदैन भने कालापानी लिपु लेखेर लिम्पिया धुरा मुक्त गर्न जाँदैन भने त्यो मुक्त गर्नका लागि जनसेना गठन गर्ने भनेर हामीहरूले अहिले यो योजना बनाइरहेका छौँ र म त्यसमा चाहिँ नि एउटा एडभाइजरी रोलमा छु नेतृत्वमा चाहिँ तपाईँको अहिले चाहिँ धनगढीमा चाहिँ नि हरिलाल भट्टराई हुनुहुन्छ उहाँ दार्चुलामा चाहिँ सुनसेरामा चाहिँ नि तपाईँको चाहिँ नि देवसिंह धामी हुनुहुन्छ अरू विभिन्न युवाहरू छन् र तपाईँको चाहिँ युरोप अमेरिकामा पनि हामीलाई ठुलो समर्थन प्राप्त भइरहेको छ र अहिले चाहिँ हामी आन्दोलनकै क्रममा छौँ। लकडाउन नभएको भए अहिले हामीहरू सुनसेरामा हुन्थ्यौँ देशको सिमानाको लागि देशको माटोको लागि हामी लाग्छौँ। तपाईँ एउटा पत्रकार पनि हुनुहुन्छ लेखक पनि हुनुहुन्छ आफैमा त छोटकरीमा कुराकानी गर्छौँ हामी धेरै लामो छ तपाईँ सिङ्गो इतिहासै अगाडि हुनुहुन्छ भने यो इतिहास सुन्नकै लागि त 2-3 दिन अवश्य लाग्छ तर छोटकरीमा कुरा गर्दाखेरि तपाईँको लेखन यात्रा चाहिँ कसरी सुरु भयो? मैले सुरुमा चाहिँ के थियो भन्दाखेरि मैले चाहिँ नि यो खास गरी फिल्मी पटकथाहरूबाट सुरु गरेँ र पछि म चाहिँ कविता र कथामा गएँ र उपन्यासहरू लेख्न थालेँ। त्यो उपन्यास लेख्दै जाँदाखेरि एक दिन मलाई अर्नेस्ट हेमिङवे भन्ने अमेरिकी लेखकका कालजयी उपन्यासहरू पढ्दाखेरि यस्तै उपन्यास मात्र लेख्नुपर्छ अरूमा छाप्दिनँ भनेर मैले पछिबाट धेरैजसो आफ्ना लेखेका कृति पनि तपाईँको चाहिँ नि प्रकाशित गरिनँ र धेरैजसो किताब छाप्ने मोहबाट अब यो अनावश्यक किताबहरू चाहिँ को भारी मात्रै बनाउने र उपलब्धि केही नहुने त्यस्तो कालजयी कृति नबन्ने भएपछि के छाप्ने भनेर मैले मेरा 2-4 वटा उपन्यासहरू छापिए मेरा चाहिँ नि तपाईँको चाहिँ नि 150-200 कथाहरू छापिए मेरा के 4-5 हजार कविताहरू छापिए र 10-12 हजार मैले लेखहरू लेखेँ होला पत्र पत्रिकादेखि लिएर अनुसन्धान सम्बन्धी विभिन्न प्रकारका संस्कृति इतिहास सम्बन्धी लेखहरू छापिए होलान् तर ती लेखहरूमा चाहिँ तपाईँको चाहिँ मैले मेरो निरन्तरता चाहिँ जारी छ मैले चाहिँ पत्रकारितामा पनि अहिले स्तम्भकारको रूपमा मात्रै म रहेको छु र मैले विभिन्न राष्ट्रिय स्तरका अखबारहरूले मसँग विभिन्न विषयमा लेख मागेँ भने मैले लेखेर दिने गरेको छु र खास गरी नेपाली पत्रकारिताको क्षेत्रमा मलाई चाहिँ नि मैले पत्रकारितामा गएर पनि केही युगान्तकारी कामहरू भयो जस्तो जुम्लामा चरेस काण्ड भयो 2000
बत्तीस साल में त्यति बेला चाहिँ तपाईको देश को प्रधानमंत्री नै खुस्किनु भयो। त्यसको रिपोर्टिंग मेरो मैले लेखेको रिपोर्ट छपाउनलाई मलाई दुई दिन लाग्यो। मैले फकाएर चाहिँ नि पत्रकार हुनुहुन्थ्यो शक्ति लम्साल र एकजना अर्को एकजना के अरे उहाँको नाम अहिले मैले बिर्सेँ, एक दुईजना ले चाहिँ नि एकजना चाहिँ नि गजुरेलजी हुनुहुन्थ्यो, समाज भन्ने पत्रिका दैनिक चलाउनुहुन्थ्यो। मैले त्यसमा झन्डाको छत्रछायामा अवैध व्यापार जुम्लामा 75 केजी चरस बरामद भन्ने समाचार लेखे बापत तपाईँको झन्डैमा गिरफ्तार भएको। तर त्यति बेला चाहिँ योगी नरहरीले चाहिँ मलाई चाहिँ दरबारको सचिव मुख्य सचिव कहाँ लगेर बचाउनु भयो र राजाले त्यति बेला वीरेन्द्र शाह चाहिँ असाध्य छिटो रियाक्सन देखाउँथे र कतै केही बदमासी भयो भने तुरुन्तै त्यसमा कमिसन जान्थ्यो र जुम्लामा कमिसन गयो र जुम्लामा चाहिँ नि अञ्चलाधीश गिरफ्तार भए। त्यति बेला त्यसको असरले यहाँ काठमाडौँमा प्रधानमन्त्री चाहिँ ले राजीनामा दिनु पर्यो। कुन प्रधानमन्त्री? प्रधानमन्त्रीको नाम थियो नगेन्द्र प्रसाद रिजाल। उहाँ मेरै रिपोर्टमा चाहिँ नि उहाँको प्रधानमन्त्री पद खुस्केको हुनाले धेरैले मलाई बाटोमा हो प्रधानमन्त्रीको जाहिर खाइदिने यस्तो लेख्ने भन्थे। निरन्तर लेखन यात्रामा मलाई कस्तो हुन्थ्यो भन्दाखेरि 2035-36 एकचोटि 35 सालमा महाराज वीरेन्द्र चाहिँ कालीकोट गए, मलाई त अब पञ्चहरूले त्यहाँ र पुलिसले मलाई जान दिएन। तपाईँ कम्युनिस्ट आन्दोलनको विद्यार्थी म चाहिँ नि त्यति बेला चाहिँ मलाई उनीहरूले शत्रु नै ठान्थे र तर मैले त्यहाँका पञ्चहरूलाई भने ल राजासँग के माग्ने भन्दा बाटो माग भने मैले विकासको आधार भने बाटो हो, बाटो माग भने सबैले सरकार सडक चाहियो भनेपछि राजाले चाहिँ तिमीहरू यताबाट चाहिँ के पठाउँछौ, उताबाट त विकास निर्माणको र विभिन्न प्रकारका खाद्य सामग्री आउलान्, यताबाट के पठाउने भनेपछि सबै हक्क न भक्क। अनि पछि मलाई रिस उठ्यो, मैले काठमाडौँ आएर 4-5 वटा लेख लेखेँ। मैले के लेखेँ भने त्यो राजाको जुन भनाइ थियो त्यो कस्ट बेनिफिट एप्रोच अनुसार थियो। मैले भने कस्ट बेनिफिट मुनाफाको जुन छ नि जुन अवधारणा हो त्यो चाहिँ नि औपनिवेशिक अवधारणा हो। विदेशी साम्राज्यवादीहरूले आएर यहाँ लुट्नका लागि फाइदा छ कि छैन अनि मात्रै बाटो बनाउने। मैले भने त्यो होइन, जहाँ जीवन छ मान्छेको लाइफ छ मान्छे समाज छ त्यहाँ चाहिँ सडक जानै पर्छ जीवनाधारको लागि, त्यसलाई भन्छ लाइफ बोट एप्रोच। अमेरिकामा चाहिँ एकदमै माथि टुन्ड्रामा चाहिँ तपाईँको चाहिँ नि अलास्कामा एउटा घर त्यहाँ एउटा घर पल्लो डाँडामा एउटा घर अर्को डाँडामा हुन्छ, हरेक घरमा सडक पुगेको छ। किन पुर्याएको भन्दाखेरि त त्यो लाइफ बोट एप्रोचले मैले त्यस सिद्धान्तलाई अगाडि राखेर यो नेपालको सरकारको जुन निर्माण यातायात मन्त्रालय थियो नि त्यति बेला त्यसको काम थियो श्री पाँचको सरकारको निर्माण यातायात मन्त्रालयको काम के थियो, योजना आयोगको काम के थियो भने कस्ट बेनिफिट एप्रोचले सडक बनाउने। मैले भने यो एप्रोचै गलत छ, लाइफ बोट एप्रोचले बनाउनुपर्छ भनेपछि महाराज वीरेन्द्रले सुर्खेतको एउटा चाहिँ विकास परिषदको बैठकमा प्रेम कैदीले लेखेअनुसार गर्नु भनेर मुखले राजाले भनेको, कसैले पढेका छैनन् किनभने त्यो प्रेम कैदीको नाममा लेख लेखेकै थिइनँ मैले, यायावरको नामबाट लेखेको थिएँ र काङ्ग्रेसको पत्रिकामा लेखेका थिएँ काङ्ग्रेस समर्थक विश्वदूतमा। तर त्यो यायावरको लेख प्रेम कैदीले लेखेको भनेर अब उनलाई त सबै थाहा रहेछ, सेनाको गुप्तचरीबाट क्लासिफाइड इन्फर्मेसन पाएको हुनाले राजाले प्रेम कैदी लेखेको हो भनेर भनेछ। पछि योजना आएको उपाध्यक्ष मोहनमान सैजीले मलाई बोलाउनु भयो र म गएँ। म गएपछि उहाँ मेरो टिचर पनि हुनुहुन्थ्यो, टियुमा रेक्टर हुनुहुन्थ्यो पहिले, र उहाँसँग राम्रै चिन्जान थियो। उहाँले बोलाउनु भयो र म गएँ। मैले उहाँले भन्नुभयो त्यो लाइफ बोट एप्रोचवाला लेख मलाई दिनुहोस् भन्नुभयो र त्यो सडक जुन बन्यो सुदूरपश्चिमाञ्चलमा खास गरी अहिले दार्चुला पुगेको सडक, अहिले जुम्ला पुगेको, हुम्ला पुगेको, यी चाहिँ तपाईँ डुल्पा पुगेको सडकहरूको तपाईँको जुन आधार चाहिँ त्यो मेरो लेख हो र मेरो लेखले चाहिँ त्यस्तो इफेक्ट गर्दो रहेछ भनेर त्यो लाइफ बोट एप्रोच भन्ने एप्रोचलाई महाराज वीरेन्द्रले चाहिँ त्यसलाई चाहिँ तुरुन्तै रियाक्सन देखाएँ। तर त्यस्तो शासक मैले त्यसपछि जेल पर्नुभयो, वर्ष त म परेकै छैन, 3 महिना, 4 महिना, 2 महिना, 10 दिन, 12 दिन। 2031-32 सबभन्दा लामो आन्दोलनमा पनि म बढीमा चाहिँ तपाईँको त्यस्तै 1.5 महिना जति बसेर छुट्या हुँ र धेरै लामो समय मलाई चाहिँ कहीँ बस्नु परेन, धेरैचोटि गिरफ्तार 8-8 दिन। अहिलेका नेताहरू को कोसँग भेट्नुभयो जेल पर्दाखेरि अथवा त्यतिखेरको उठबस चाहिँ कस्तो रह्यो? गिरिजाबाबु नोना भाउजूसँग पनि उसमा पुलिस थानामा
हनुमान ढोका बसियो रामचंद्र पौडेलसँग बसियो अब कोही चाहिँ नि इशारा माओवादीका एमालेका इशारा जति नेताहरू छन् नि यी प्राय धेरै जसो त माओवादीका त मेरै फलोअरहरू हुन् मेरै पछाडि लाग्ने भाइहरू हुन् र एमालेका चाहिँ धेरै जसो नेताहरू के थियो भन्दाखेरि उनीहरू चाहिँ नि केन्द्रीय कारागारमा उनीहरू थिए त्यहाँ उनीहरूसँग प्रायसँग सबैसँग चिन्जान थियो मेरो त्यतिखेरको लाइफ स्टाइल र अहिलेको लाइफ स्टाइल के पाउनु भएको छ नेताहरूको चाहिँ नेताहरू त्यति बेला चाहिँ एकदम इमान्दार तपाईँको चाहिँ नि असाध्य त्यागी सिद्धान्तनिष्ठ र एक प्रकारले चाहिँ तपाईँको समर्पित एउटा व्यक्तित्वहरू थिए ती नेताहरू अहिले ती नेताहरू सबै मक्किसके सडिसके पतन भइसके उनीहरू अहिले चाहिँ नि सिद्धान्त धेरै जसो सिद्धान्त मात्रै होइन व्यवहार पनि व्यक्तिगत रूपमा भन्ने हो भने तपाईँको हरेक नेताहरू चाहिँ नि तपाईँको पैसाप्रति तपाईँको चाहिँ नि अरू चाहिँ अन्य प्रकारका चाहिँ अनैतिक कामप्रति यति आसक्त छन् र उनीहरूलाई नेता भन्न नै अहिले घिन लागेर आउँछ तर त्यति बेला कस्तो थियो भन्दाखेरि त्याग र तपस्याका प्रतिमूर्तिहरू हुन्थे नेता भनेका र कसैलाई लोभ लालच भन्ने कुरो हुँदैन थियो कसैले सब त्याग जस्तो चाहिँ नि मैले देखेका त्यागी नेताहरूमा अहिले पनि छन् मोहन विक्रम सिंह मोहन वैद्यहरू तपाईँको चाहिँ नि कतिपय चाहिँ तपाईँ देख्नु नेत्रविक्रमहरू तिनीहरू राम्रै त्याग देखाइरहेछन् नि रोहितजीले पनि राम्रै काम गरिराख्नु भएको छ कोही लुटिया त केही थाहा भएन र अरू अरू कतिपय नेताहरू छन् जस्तो सिपी मैनालीले मन्त्री उप प्रधानमन्त्री हुँदाखेरि उहाँ मुगुको मान्छे खोजेर तपाईँको चाहिँ नि भुइँसदार मन्त्री बनाउनु भयो असामको मान्छे खोजेर भुइँसदार मन्त्री बनाउनु भयो उहाँले चाहिँ तपाईँको चाहिँ नि उसको कस्ता चाहिँ तपाईँको चाहिँ नि हाम्रा मान्छेहरूलाई चाहिँ पनि अवसर दिनुभयो झापाका मान्छेले केपी ओलीले झापाकालाई मात्रै दिएको छ जब कि चाहिँ यतिखेर हामीले आलोचना मात्रै गरेर पनि भएन तपाईँको सङ्घर्षको यात्रा हामीले सुनिसक्यौँ आम दर्शकलाई देखाइसक्यौँ प्रेम कैदीको हो अब यति हेरिसकेपछि पक्कै सबैलाई थाहा हुनेछ होइन अन्तमा चाहिँ यो कम्युनिस्ट सरकार छ बहुमत छ जुन यो सरकारले अहिले जनताको हित हुने गरी तपाईँ कम्युनिस्ट आन्दोलनको अगुवा व्यक्तित्व भएको हुनाले के गर्नु पर्ला हिजोका दिन जसरी त्याग तपस्या गर्यो राजतन्त्र ढलाउनको लागि यत्रो परिवर्तनको लागि जनताले तपाईँहरूले यति ठुलो तपस्या गर्नुभयो त्याग गर्नुभयो अब चाहिँ के गर्नु पर्ला खास जनताको मुहारमा खुसी र शान्ति ल्याउनको लागि तपाईँको सुझाव के छ होइन अरू त केपी ओलीलाई त बडा सुविधा छ नि अहिले उहाँसँग दुई तिहाईको नजिकको बहुमत छ उहाँले चाहनुभयो भने सबै भ्रष्टाचारीहरू सबै चाहिँ सिन्डिकेटका मान्छेहरू सबै चाहिँ लुटेराहरूलाई कारवाही उहाँले मात्र गर्यो भने पनि उहाँको जय जयकार हुनसक्छ तर अब त्यो सुविधा उहाँले गुमाइसक्नुभयो त्यो अवस्थामा उहाँ हुनुहुन्न उहाँ आफै अस्वस्थ हुनुहुन्छ उहाँबाट त केही हुन्छ भन्ने आशा हामीले चाहिँ धेरै पहिलेदेखि मारिसक्यौँ र अब चाहिँ तपाईँको कम्युनिस्ट पार्टीभित्रैबाट त्यस्तो सशक्त रूपमा अडान लिन सक्ने देशलाई हाँग्न सक्ने देशलाई परिवर्तनको एउटा माओ सेतुङले होचिमिनले अथवा चाहिँ तपाईँको फिडेल क्यास्ट्रोले जस्तो एउटा चाहिँ नि मार्गदर्शन दिन सक्ने नेता अहिले चाहिँ नि यो नेपालको कम्युनिस्ट पार्टीमा चाहिँ छैन र त्यो कम्युनिस्ट पार्टीभन्दा बाहिरहरू त्यस्ता नेताहरू छन् जसको चाहिँ नि व्यक्तित्व अझै खज्मजिएको छैन तर विचारधारात्मक हिसाबले भन्ने हो भने उहाँहरूसँग धेरै कुरामा म मिल्दिनँ उहाँहरूले राष्ट्रप्रति चाहिँ तपाईँको चाहिने जुन बाह्र बुधे पछि धेरैले कुनै न कुनै रूपमा गद्दारी गरेका छन् र त्यसैले गर्दाखेरि अहिले म कम्युनिस्टहरूबाट म डिस्टेन्समा आएको कारण के हो भने कम्युनिस्टहरू त हामीले भनेको भारतीय विस्तारवाद अहिले साम्राज्यवाद भयो भन्छन् एक थरी कम्युनिस्ट अर्का थरी कम्युनिस्ट त ज्यान फालेर उनीहरूको कोठारमा दिइरहेछन् भनेर त्यस्ता कम्युनिस्टहरूको नजिक म रहने कुरो आएन म जहाँ छु त्यहीँ छु तर मेरा धेरै साथीहरू धेरै टाढा गए उनीहरू दिल्लीतिर गएर खुट्टा समात्न थाले वासिङटनतिर गएर खुट्टा समात्न थाले तपाईँको युरोपियन युनियनका चाहिँ कतिपय नेताहरूको खुट्टा समात्न थाले र उनीहरूले गद्दारीका अनेक बहाना गरेर गद्दारी गर्ने राष्ट्रबललाई धोका दिने राष्ट्रलाई चाहिँ तपाईँको उत्पीडित बनाउने र राष्ट्रको चाहिँ पक्षमा चाहिँ उनीहरूको अडान छोडे पनि मैले भने म चाहिँ नि अब यो किन अहिले चाहिँ नि यस्तो चाहिँ मर्ने बेला हरियो काँक्रो त्यो गर्नु हुँदैन भन्छु म ती नेताहरूलाई तर अब सबैले हरियो काँक्रो खाइरहेका छन्
र खास गरी केपी ओलीजीले त यस्तो देशलाई बर्बाद गर्नुभयो कि अब त्यो कुरा गरेर साध्य नै छैन. अहिले भ्रष्टाचारीमा, अहिले चाहिँ राष्ट्रघाती दलालमा, अहिले चाहिँ देशलाई बर्बाद गर्नेमा, समृद्धिलाई चाहिँ पुरै अवरोध गर्नेमा, अहिले चाहिँ तपाईँको हेर्नुहोस् त बिआरआई चाहिँ मात्रै मार्गदर्शन मार्ग खोलिदिने हो भने अहिले नेपालमा चाहिँ तपाईँ राम्रा राम्रा सडक बन्न सक्छन्, राम्रा राम्रा योजनाहरू बन्न सक्छन्. उहाँहरू त्यो गर्नुहुन्न. उहाँहरू उतै दक्षिणतिरका एमसिसीको पछाडि लाग्नुभएको छ, दक्षिणतिरका मालिकहरूको पछाडि लाग्नुभएको छ र राष्ट्रलाई चाहिँ काङ्ग्रेसले र पञ्चायतले भन्दा पनि ठुलो ठुलो पारेर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि कुनै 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 उनीहरूबाट केही एक किञ्चित भर राष्ट्रको पक्षमा काम हुन्छ भन्ने कुरा अहिले चाहिँ नि तपाईँको विश्वास गर्ने स्थिति नै छैन. यस्तो अमूल्य समय उपलब्ध गराइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद. यहाँहरूको पत्रकार भाइहरूको चाहिँ एकदम जिज्ञासा बहुतै सुन्दर जिज्ञासाहरू राख्नुभयो र मलाई पनि सम्मान गरेर आउनुभयो, यसको लागि म तपाईँहरूप्रति आभारी छु. धन्यवाद.